साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही डाटाहरु मैले यसरी टाइप गरेको छु। यहाँनिरको डाटामा यहाँनिर केही कन्ट्याक्ट नम्बरहरु दिएको छ र त्यो कन्ट्याक्ट नम्बरहरुको अगाडिपट्टि चाहिँ यहाँ +977 भनेर यसरी कन्ट्री कोड पनि आएको छ। अब हामीले यो कन्ट्री कोडको बीचमा एउटा स्पेस राख्नु छ। जस्तै यहाँनिर +977 छ, त्यसपछि एउटा स्पेस राखेर यो कन्ट्याक्ट नम्बर राख्नुपर्ने छ। जस्तै यहाँनिर +977 स्पेस अब 9812565489 यसरी राख्नुपर्ने छ। अब हामीले यहाँनिर यसरी राख्नको लागि यसरी एक एक गर्दै टाइप गर्दै जाने हो त होइन। अब यसको लागि फर्मुला लगाएर एकैपटक गर्न सकिन्छ। कसरी गर्ने त? यहाँनिर सबैभन्दा पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि रिप्लेस टाइप गर्नुहोस्। यहाँनिर यसरी रिप्लेस टाइप गरे मैले। अब एउटा ब्र्याकेट स्टार्ट गर्नुहोस्। यहाँनिर ओल्ड टेक्स्ट भनेको छ। ओल्ड टेक्स्ट भनेको हाम्रो यो डाटा हो, यसमा क्लिक गरिदिउँ। त्यसपछि एउटा कमा राखौँ र यहाँनिर स्टार्ट नम्बर भनेको छ। हामीलाई कतिऔं नम्बरमा चाहिँ स्पेस चाहिएको यहाँ टाइप गर्नुपर्छ। जस्तै +977 चारवटा त यही गइसक्यो भनेपछि चारवटा पछिको पाँचौं नम्बरमा चाहिँ स्पेस चाहिने, त्यसभए यहाँनिर 5 राख्नु पर्यो। एउटा कमा दिनुहोस्। अब यहाँनिर एउटा 0 टाइप गरिदिनुहोस्, एउटा कमा राख्नुहोस् र अब त्यसपछि हामीले यो पाँचौं नम्बरमा के राख्नुपर्ने यहाँ मिलाउनु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर एउटा इन्भर्टेड कमा दिनुहोस् र एउटा स्पेस राख्नुहोस्। फेरि यो इन्भर्टेड कमालाई क्लोज गरिदिनुहोस् र आफ्नो ब्र्याकेट क्लोज गरेर इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यो +977 पछि एउटा स्पेस आइसकेको छ। अब यसलाई यसरी तलसम्म ड्र्याग गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यी सबै नम्बरहरुको +977 को बीचमा चाहिँ एउटा स्पेस आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग कुनै पनि नम्बरहरुको बीचमा स्पेस राख्नु पर्ने छ भने सजिलैसँग एकैपटक राख्न सक्नुहुन्छ।